हजुर, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। वास्तवमा हामी अहिले जहाँ छौँ, तपाईँ हामी जहाँ छौँ, यो सम्पूर्ण श्रेय, सम्पूर्ण योगदान भनेको हाम्रो जीवनमा मातापिता हुन्। मातापिता कुनै प्रेत होइनन्, मातापिता कुनै शरीर होइनन्, मातापिता भनेको सदैव साथ हो। वास्तवमा देवताहरूलाई तृप्त पार्नको लागि हामीले यज्ञ गरेर हवन गर्दछौँ, जहाँ स्वाहा उच्चारण गरिन्छ। यस्तै गरेर पितृहरूको तृप्तिको लागि स्वधा उच्चारण गरिन्छ। स्वधा देवीका जसको साथ विवाह भएको छ, जसको नाम हो आर्यमा, यी स्वयं भगवानका दिव्य विभूति हुन्। त्यसैले स्वधा शब्द उच्चारण गरेर हामीले जति पनि पितृहरूको लागि दिन्छौँ, यसद्वारा हाम्रा पूर्वजहरू तृप्त हुँदछन् र उनीहरूले हामीलाई शुभ आशीर्वाद दिँदछन्। अहिले सन्तानमा नचाहिने दुराचारी, व्यभिचारी र यस्तै गरेर उटपट्याङ्गे चिजहरू खाने सन्तानहरू जन्मिरहेका छन्। पितृहरूको श्राप र पितृहरू यदि सन्ताप प्राप्त भयो भने एक्कासी व्यापारमा धक्का लाग्नु, एक्कासी जीवनमा निराश हुनु, घर परिवारहरूमा झगडा हुनु, विवाद हुनु, मुद्दा मामिला परिराख्नु, यी सम्पूर्ण कोपको कारण भनेको पितृहरू हो। देवताको कार्य जति गर्यो त्यति नै हामीलाई फाइदा छ, नगर्दा घाटा छैन, जति गर्यो त्यति फाइदा छ। तर पितृ कार्य, पितृ श्रद्धा, पितृतर्पण जति जति दिनानुदिन खस्किँदै गयो, त्यति त्यति हाम्रो वंशमा रुकावट हुने, वंश वृद्धि नहुने, सन्तानहरूमा पनि अनेक प्रकारका दुःख कष्ट परिरहने हुन्छन्। किनभने यदि हाम्रो वंश चलेको छ भने हाम्रो पुत्रको कारणले चलेको छ। वास्तवमा पाश्चात्यहरूले श्राद्ध गर्नु पर्दैन, पितृहरूको फोटो राख्नु पर्दैन, किनकि यिनीहरूको अनुहार हेर्नुहोस्, उनीहरूको रूप रङ हेर्नुहोस्। किनभने जहाँ पुत्र र पिताको सम्बन्ध हुँदैन, त्यहाँ तर्पण र पिण्डको पनि सम्बन्ध हुँदैन। त्यसैले हाम्रो वैदिक धर्ममा धेरैले अहिले पाश्चात्यले पुरा आक्रमण गरेको छ हामीहरूलाई। त्यसैले धेरैले भन्छु, विदेशीहरू श्राद्ध गर्दैनन्, उनीहरू तर्पण पिण्ड दिँदैनन्, उनीहरू धनी र सुखी छन् भनेर हामीले देखेका छौँ। वास्तवमा यो कुरो तपाईँहरूलाई जरुर लाग्न सक्छ, तर एउटा कुरो हामीले विचार गरेर हेरौँ, जहाँ पिता र पुत्रको सम्बन्ध हुँदैन, जहाँ मृत्यु र मोक्षको सम्बन्ध हुँदैन, त्यहाँ पिण्ड पानीको जरुरत पर्दैन। तर तपाईँ नेपालमा जन्मेर, भारतमा जन्मेर, भुटानमा जन्मेर र यस्तै गरेर वैदिक परम्परामा जन्मेर पिता र पुत्रको शब्द जब उच्चारण हुन्छ भने त्यहाँ पिता, जीवित हुँदा पिताजीको श्राद्ध, मृत्यु तिथिमा भोजन, पिण्ड तर्पण र त्यस पछाडि गएर गयादान, तीर्थ श्राद्धको पनि उत्तिकै धेरै ठुलो महत्त्व रहन्छ। यो पाश्चात्यहरूसँग छैन, किनभने जुन धर्ममा मृत्यु हुँदैन, जुन धर्ममा मोक्ष हुँदैन, त्यहाँ पिण्ड र पानीको पनि सम्बन्ध हुँदैन। किनभने बास उनीहरू जिउने, खाने, भइन्जेल मोज गर्ने यति मात्रै हो। तर हाम्रो शास्त्र, हाम्रा वैदिक परम्पराहरूले के भन्छन् भने, यदि हाम्रो जीवनमा सदैव कल्याण, मार्गदर्शन प्राप्त गर्नु छ, सन्तानहरूमा सुख शान्ति समृद्धि छाउनु छ भने पिताहरूको सम्मान, माताहरूको सम्मान, पितृहरूको सम्मानभन्दा ठुलो अरू केही पनि छैन। दर्शक महानुभावहरू, त्यसो भएको हुनाले पितृ कार्य जति गर्यो त्यति हामीलाई फाइदा छ। र कुनै दिन साह्रो गाह्रो अप्ठ्यारो पर्दा पितृहरूको लागि तर्पण, पितृहरूको लागि श्राद्ध, पितृहरूको लागि ब्राह्मण भोजन गराउनुहोस्। तर सबै अनुकूल हुँदाहुँदै समन्त्रक यहाँहरूले पितृहरूको लागि श्राद्ध तर्पणको व्यवस्था ब्राह्मण गुरु पुरोहितहरूबाट पनि मिलाउनुहोस्। उदासीन भएर होइन, उत्साहजनक भएर गर्नुहोस् श्राद्ध। उदासीनताले श्राद्ध गर्दाखेरि त्यो पितृहरूलाई प्राप्त हुँदैन, हामीलाई उल्टै सन्ताप प्राप्त हुन्छ। र जीवनमा सफलताको लागि, जीवनमा अगाडि बढ्नको लागि हामी जनै लगाउनु भएको छ, मन्त्र सहित यहाँहरूले दिने, जसले जनै लगाउनु भएको छैन, एउटा कलश राखेर आफ्नो विधि तरिकाले पनि पितृहरूलाई स्मरण गर्ने परम्परा हाम्रो पद्धतिमा छ, जबकि पाश्चात्यहरूमा छैन। र एउटा मृत्यु हुन्छ, जो व्यक्ति मर्छ, जसको मृत्यु हुन्छ त्यो फेरि यो धरतीमा आउँछ, जो मोक्ष भएर भगवान्का चरण कमलमा जान्छन् उनीहरूलाई दिएको तर्पण पानी पिण्ड पनि भगवान श्री नारायणको चरण कमलमा प्राप्त हुन्छ। सर्वेषामेव पितृरूपी जनार्दन, सम्पूर्ण हाम्रा पूर्वजहरू नारायण भगवानको चरण कमलमा गए, वैकुण्ठमा गए, मोक्ष प्राप्त भए पनि त्यो उनीहरूलाई तत् भगवानकै रूपमा तृप्त भएर आफ्ना पूर्वजहरूलाई तृप्त गराएर हामी पनि तृप्त रहन सक्छौँ। त्यसैले वास्तवमा जीवनमा सार्थक रहनको लागि, जीवनमा सदैव कल्याण, सदैव सुख शान्ति समृद्धि प्राप्त गर्नको लागि हामीहरूले पितृ कार्यलाई श्रद्धापूर्वक गर्नुपर्दछ। त्यसैले स्वधा देवीले
जसरी स्वाहा उच्चारण गरेर हामीले अग्निमा हवन गर्छौँ, पितृहरूलाई स्वधा भनिन्छ। हामीले पनि कसैले मिठो खान दियो, राम्रो खान दियो, राम्रो सम्मान गऱ्यो भने आहा भन्छौँ नि। स्वाहा, स्वधा र आहाको यसरी ठुलो महत्त्व पनि छ। जीवित भइन्जेल आहा, मृत्यु पछाडि यज्ञ गर्दा स्वाहा र मृत्यु पछाडि स्वधा शब्द उच्चारण गरेर दिइन्छ। वास्तवमा प्राप्ति गराउने र तृप्ति गराउने माध्यम नै यी तिनवटा कुराहरू रहेका छन्। त्यसैले पितृकार्य श्रद्धा भक्ति समर्पणपूर्वक गर्नुपर्दछ। अर्को कुरो, हामीहरूले एउटा कुरो जिम्मेवारी वहन गर्नुपर्दछ, त्यो के हो भने सन्तान जन्मिँदैमा मात्रै सबै कुरा पुरा हुँदैन। सन्तानलाई सम्पत्ति राखिदिनु भयो, हिन्दू परम्परा सनातन परम्परामा जन्मिनु भयो, तपाईँलाई भगवान्मा आस्था विश्वास छ, तर छोराछोरी जन्माएर हुर्काएर अरबौँ प्रपर्टी राखिदिनुहोस्, यसबाट तपाईँको जीवनमा मोक्षको अभिलाषा तपाईँले प्राप्त गर्नुहुन्न। जीवनको अन्तिम क्षणमा गएर शान्ति र सफलता प्राप्त हुँदैन। तर सन्तानहरूलाई हामीले शिक्षा दिनुपर्दछ र श्रीमद् देवी भागवत गरुड महापुराणमा एउटा वचन छ, पुत्रको जिम्मेवारी तिनवटा कुराहरूले हुन्छ कि भले जीवितो वाक्य करणाद क्षया हे भुरी भोजनाद गयायाम पिण्डदान च त्रिभिर पुत्रस्य पुत्रदा। यी तिनवटा कर्तव्य पुत्रको, न कि सम्पत्ति माता पिताले दिनु भएन भने पनि तिनवटा कर्तव्य पुत्रको हुन्छ। तिनवटा कर्तव्य जिम्मेवारी के हो भन्दा जीवितो वाक्य करणाद, बाँचुन्जेलसम्म आफ्ना माता पिताको आज्ञालाई वचनलाई मान्ने, पहिलो यो हो। जी बुबा आमाले भनेको भन्दा अगाडि नै जानेर गर्ने सन्तानहरू असल सन्तान हुन्, भने पछाडि गर्ने मध्यम, भनेको पनि नमान्ने त अधम सन्तान हुन्। त्यसैले जीवितो वाक्य करणाद, हाम्रा शास्त्रहरूले भने जीवित भइन्जेल माता पिताको आज्ञालाई शिरोधार्य गरेर मान्नेवाला पुत्र। अब पाश्चात्यहरूमा यो हुँदैन, त्यसैले त हाम्रो पितृ जन्म छ, मृत्यु छ, मोक्ष छ, त्यसैले श्राद्ध पिण्ड परम्परा अनिवार्य रूपमा छ। जीवितो वाक्य करणा क्षया हे भुरी भोजनाद, क्षया हे भनेको मृत्यु तिथिमा, माता पिताको मृत्यु तिथिमा के गर्ने, भुरी भोजनाद, आफन्तहरूलाई, ब्राह्मणहरूलाई, साधु सन्तहरूलाई, अतिथिहरूलाई श्राद्धको दिन के गर्ने, भुरी भोजनाद, भोजन ग्रहण गराउने, मिष्टान्न चिजहरू बनाएर समर्पण गर्ने। अनि गयायाम पिण्डदान च, बेला बखत तीर्थमा गयो भने गया श्राद्ध, विष्णु पादुकामा पुग्यो भने विष्णु पादुका श्राद्ध, गोकर्णमा पुग्यो, यस्तै गरेर कागबेनीमा पुग्यो भने बेला बखत गएर पितृहरूलाई तर्पण दिनु, गयायाम पिण्डदान, यानि कि तीर्थमा गएर श्राद्ध गर्नु, त्रिभिर पुत्रस्य पुत्रदा, पुत्रको कर्तव्य यो तिनवटा हो। त्यसैले सम्पत्ति भेला पारेर धेरै सुखी बनाइदिएर मात्रै पुत्र बनिँदैन, सुख मोज गरेर भोग गरेर मात्रै हामी सुख हुँदैनौँ। सुख प्राप्तिको लागि तिनवटा कुराहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। त दर्शक महानुभावहरू, यी कुराहरूलाई हामीले मध्यनजर गऱ्यौँ, यी कुराहरूलाई फलो गर्नुपर्दछ। यति मात्रै होइन, हाम्रो शास्त्रहरूले भनेका छन् सन्यासीको पनि, सन्यास भएको छ भने सन्यासीवाला व्यक्तिले पनि आफ्ना पितृहरूको उद्धार गर्न पाउँछ। उसले मैले टुप्पी काटेँ, मैले जनै काटेँ भनेर मुक्त हुन पाउँदैन। भलै दुना टपारा नराखेर, दुना टपारा सन्यासीले भेला गर्नु पर्दैन, भोजन गराउनु पर्दैन, तर तीर्थमा गएर, गयामा गएर, विष्णु पादुकामा गएर, कागबेनीमा गएर, गण्डकीको जलमा, अनि भगवान्लाई तर्पण दिने गजाधर भगवान्मा यदि सन्यासी भएको व्यक्तिले जुन दण्ड पक्रेको हुन्छ, त्यो दण्ड त्यो लौरो लगेर छुवाइदियो भने पनि उसका पूर्वजहरू मोक्षगति प्राप्त गर्दछन्। त्यसैले श्राद्धको परम्परा यस कारणले छ, श्रद्धाको कारणले छ हो। यसरी हामीले जीवनको कर्तव्य बोधलाई पुरा गर्नको लागि अवश्य पनि यी कुराहरूलाई फलो गर्नुपर्छ, मध्यनजर गर्नुपर्छ। त्यसैले श्राद्ध भनेको अति आवश्यक छ, श्रद्धा गर्नु अति आवश्यक छ। पुत्र भएर, पुत्रवधू भएर, छोरा भएर, छोरी भएर, सन्तान भएर हामी यो धरतीमा बाँचेका छौँ भने देश विदेश जहाँ गए पनि पितृहरूको लागि श्रद्धा गर्नु बडा समर्पित छ। त्यसैले जति जति पिण्डदान, जति जति श्राद्ध, जति जति बुबा आमाको तीर्थ बिर्थ बिर्सिँदै जानुहोस्, त्यसै त्यति त्यति मानसिक त असर बढ्दै जान्छ, डिप्रेसन बढ्दै गइरहेको छ, तनाव बढ्दै गइरहेको छ, एक्लै सोच्न बाध्य छ, अरूले बोलाउँदा पनि बोलाउँदैन, अरूले बोल्दा पनि बोल्नेवाला हुँदैन। यो कारण के हो त भन्दा पितृहरूको रुष्टता हो, पितृहरूको रुग्णता हो, पितृहरूको कारणले। देवताहरूले होइन, देवताहरूले कसैलाई दुःख दिँदैनन्, जति गर्नुभयो त्यति फाइदा हुन्छ, तर पितृ कार्य जति हामीले कन्जुस्याई गर्दै गयौँ,
त्यति त्यति हामीलाई जीवनमा असफलतातिर लागिरहन्छ, किनकि पिता र पुत्रको सम्बन्ध छ, पाश्चात्यको सम्बन्ध होइन, विदेशीहरूलाई जोड्नै हुँदैन हामीले। त्यसैले कसै कसैको भनाइ मत के छ भने, मरेर गएका पितृहरूलाई कहाँ पठाइयो, अब उनीहरूलाई फेरि एउटा फोटामा एउटा पिण्ड तर्पण दिएर चाहिँ हामीले पितृहरूलाई फेरि बोलाउने भनेर कतिको मतमा पनि लागेको होला। कदापि पनि असल सन्तानहरूले यो सोच्नु हुँदैन। त्यसैले पितृतृप्तिको लागि, पितृको आशीर्वाद र सफलताको लागि नित्य निरन्तर यी कुराहरूलाई हामीले गरिराख्नु पर्दछ। पितृहरूलाई तिथिको दिन स्मरण गर्नुपर्दछ। पितृहरूको तिथिको दिन पिण्ड तर्पण, जल भोजन, ब्राह्मण भोजन, दिनदुखी सेवा अवश्य पनि हामीले गर्नुपर्दछ। यसबाट हाम्रा पितृहरूलाई तृप्त भएर सदा सर्वदाका लागि उनीहरूको जीवन पनि सुखमय हुन्छ, आफ्नो भोजनको रूपमा पुग्दछ, र हामीलाई पनि के हुन्छ, उनीहरूले दिएको जसरी तिर्ख लागे पछाडि पानी नपिकन हामीलाई शान्त हुँदैन, निद्रा लागे पछाडि ओछ्यानमा नसुतिकन हामीलाई तृप्त हुँदैन, र सन्तानहरूसँग आएका आफ्ना मातापिताहरूलाई जब हामी श्राद्ध पिण्डदान आदि इत्यादि गरिदिन्छौँ भने उनीहरू पनि तृप्त भएर जान्छन्, शुभ आशीर्वाद दिन्छन्। आयु प्रजाम धनम विद्यम स्वर्ग मोक्षम सुखानि च प्रयच्छन्ति तथा राज्यम पितरः श्राद्ध तर्पिता, सम्पूर्ण कुराहरू प्राप्त भएर जान्छन्। त्यसैले पितृकार्य अनिवार्य रूपमा गर्नुपर्दछ, र गया श्राद्ध गरिसके पछाडि पनि पुनः आफूले श्राद्धादि कर्महरू गर्न छोड्नु हुँदैन। मातापिताको स्मरण नै हाम्रो जीवनको सधैँभरि सफलता रहन जान्छ। आजको बसाइमा, आजको चर्चामा, महाभाग्योदयमा पितृहरूको आशीर्वाद कसरी लिने, यसको बारेमा चर्चा गरेँ। हस्त, अहिलेलाई यस प्रसङ्गबाट म बिदा हुन्छु। फेरि अन्य प्रसङ्गहरूका साथमा तपाईँ हाम्रो भेट हुनेछ। जय श्री राधे, जय श्री कृष्ण।